मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा खोल्न सिकाइदेऊ न, एबिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न, एबिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न, भन त लौ आई लभ यु, भन त लौ आई लभ यु, हात भन डिटेल गएको मन परेको मुयालाई भेटाएको, डिटेल बजारमा लै लै डिटेल बजारमा, माया बस्यो तिमीसँग एकै नजरमा। नमस्कार अनि हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा, म कुमार भट्टराई। आज पनि हामीले एकजना प्रतिभाशाली एकदम खुङ्खार कलाकार आज हामीले टिभी न्युज नेपालमा उपस्थित गराएको छौँ। पक्कै पनि सम्पूर्ण दर्शकवृन्दलाई मनोरञ्जन दिनेछौँ भन्ने पूर्ण आशा राखेको छौँ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, कुराकानी गरुन्जेल कहीँ कतै नभइकन बस्नुहोला। सम्पूर्ण दर्शकवृन्द, उहाँलाई म स्वागत गर्नेछु, कति पनि ढिलो नगरिकन सम्पूर्णले हेरेर बस्नुहोला। हाम्रो अजय बिसी हुनुहुन्छ, अजय बिसीलाई हामी कति पनि ढिलो नगरिकन स्वागत गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई टिभी न्युज नेपालमा। थ्याङ्क यू, नमस्ते। हजुरको घर चाहिँ कहाँ सर? मेरो घर चाहिँ पाल्पा रामपुर। पाल्पा रामपुर। अनि घरमा चाहिँ को हुनुहुन्छ? घरमा चाहिँ मम्मी हुनुहुन्छ, पापा हुनुहुन्छ, दुइटा दिदीहरू, अनि दाइ हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले? म चाहिँ अहिले चाहिँ पहिला चाहिँ इन्डियामा थिएँ, इन्डियादेखि आएको अहिले चाहिँ काठमाडौँमा म्युजिक सिक्न आएको। तपाईँको त साह्रै मिठो कला र गला छ भनेर मैले सुनेको थिएँ, त्यसैले मैले आज तपाईँलाई झ्यापै समातेर चाहिँ तपाईँसँग कुराकानी गर्न आँटेको छु। त्यसैले तपाईँको गीतहरू चाहिँ के कस्तो हो? तपाईँको पहिलादेखिको गाउँदै जानुभयो कि रेकर्डिङहरू कुनै एल्बमहरू पनि बनाउनु भएको छ कि के छ? नै एल्बम चाहिँ छैन, चाहिँ गीत चाहिँ गाइरहन्छु, एल्बम चाहिँ छैन मेरो। एल्बम चाहिँ छैन, गीत चाहिँ आफैले गाइराख्नुहुन्छ एकदमै। तपाईँको अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म बानेश्वर बस्छु, म्युजिक क्लासहरू भइरहेछ, त्यही हो। म्युजिक क्लासहरू सिकिरहनु भएको छ। तपाईँको एउटा कुनै गीत सुन्न सक्छु है हामी? अघि तपाईँको त्यो मिठो आवाजमा म लगायत हाम्रो सम्पूर्ण दर्शकहरू सुन्नलाई एकदम हतार गर्नुभएको छ तपाईँको गीतहरू। पक्कै पनि तपाईँको प्रतिभा भनिसकेपछि हाम्रो दर्शकहरूले अघि नै बुझिसक्नु भएको छ, त्यसैले हाम्रो सम्पूर्ण दर्शकहरूले हजुरको गीत सुन्न चाहनुहुन्छ र म लगायत सम्पूर्ण दर्शकहरूलाई मिठो आवाजमा हजुरको गीत सुनाइदिनुहोस् न। ओके, म पूर्वेली गीत गाउँछु, राजेश पाण्डे राईको मिठो गीत छ है। हात भन डिटेल गएको मन परेको मुयालाई भेटाएको, हात भन डिटेल गएको मन परेको मुयालाई भेटाएको, डिटेल बजारमा लै लै डिटेल बजारमा, माया बस्यो तिमीसँग एकै नजरमा, माया बस्यो तिमीसँग एकै नजरमा। थ्याङ्क यू। माया बस्यो तिमीसँग एकै नजरमा, अति नै मिठो आवाज उहाँले प्रस्तुत गरेर सुनाइसक्नु भयो हजुरलाई। साह्रै मिठो लाग्यो। तपाईँ अहिले चाहिँ हाल तपाईँको कता इन्डियाबाट आउनुभएको भन्नुभएको नि सर? एकदमै, म इन्डियाबाट आएको, धेरै दिन त भएको छैन, म 4-5 दिनै भयो। इन्डियामा चाहिँ के गर्नुहुन्छ हजुर? हजुर, म इन्डियामा चाहिँ होटलमा काम गर्थेँ। होटलमा काम गर्नुहुन्थ्यो? होटलमा के गर्नुहुन्थ्यो, वेटर कुक के गर्नुहुन्थ्यो? म कुक नै गर्थेँ, त्यही हो, होटलमा कुक नै गर्थेँ। भनेपछि अहिले चाहिँ तपाईँ इन्डियादेखि नेपाल आउनुभएको छ गीत रेकर्डिङ गराउनुको लागि? गीत रेकर्डिङ भन्दा नि अहिले रेकर्डिङ चाहिँ छैन, म क्लास गर्नलाई चाहिँ काठमाडौँ आयो, त्यही हो। अहिले कहाँ क्लास गर्दै हुनुहुन्छ अहिले? अहिले म चाहिँ झमेलमा गर्दैछु क्लास। कहाँ भन्नुभयो? झमल। जमल हुनुभयो? हजुर, जम। एकदम खुसी लाग्यो तपाईँको प्रतिभा, पक्कै पनि हाम्रो दर्शकहरूले हेरेर मन पराउनु हुनेछ भन्ने पूर्ण आशा राखेको छु। फेरि अर्को नेक्स्ट गीत सम्पूर्ण दर्शकहरूलाई सुनाउन चाहन्छु। तपाईँको प्रतिभा पक्कै पनि सुन्नको लागि एकदम हतार भएर बसिरहनु भएको छ सम्पूर्ण दर्शकहरू, त्यसैले फेरि एउटा गीत दर्शकहरूलाई। ओके, यो पछिल्लो समयमा धेरै चर्चा गीत होइन, तिम्रो मायाले बाँधेर राख, यो गीत सुनाउँछु।
तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख मेरो शिरानी होस् तिम्रो काखा। हस्, थ्याङ्क यू। तपाईँ इन्डिया चाहिँ कति वर्ष बस्नुभयो? इन्डिया चाहिँ हालहाली म 6-7 वर्ष चाहिँ बसेँ। 6-7 वर्ष बस्नुभयो। तपाईँ कति वर्षको उमेरमा जानुभएको थियो इन्डिया? म त्यस्तै 14-15 वर्षको उमेरमा गएको थिएँ। 15 वर्षको उमेरमा जानुभएको थियो। अनि तपाईँ इन्डियामा र तपाईँको नेपालमा के फरक पाउनु भयो र इन्डियामा कतिको सहज हुन्छ काम गर्नको लागि? नै सहज चाहिँ ठिकै थियो, मलाई चाहिँ एकदमै ठिकै थियो काम, होइन राम्रै थियो, त्यस्तो नराम्रो चाहिँ होइन। मैले नेपालमा चाहिँ खासै काम पनि गरेको छैन, त्यही भएर थाहा पनि छैन मलाई। इन्डियामा ठिकै थियो मेरो लागि चाहिँ। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? मेरो घरमा चाहिँ मेरो मम्मी पापा अनि दुईवटा दिदीहरू हुनुहुन्छ, दाई अनि भाउजू, सानो छोरो छ एउटा, दाईको छोरो। बिहे गर्नुभएको छ भएको छैन? नै छैन बिहा भएको। ओके, फेरि पनि म यसमा फेरि आउने छु। तपाईँको आउनुभन्दा अगाडि फेरि एउटा गीत सुन्नलाई हाम्रो दर्शकहरू एकदम रेडी भएर बस्नुभएको छ, एउटा गीत जाओस्। हुन्छ, म चलचित्रबाट गीत गाउँछु है त। बाचा छ कि मरेर पनि खाको कासो मनि भाउने छु, बाचा छ कि मरेर पनि खाको कासो मनि भाउने छु, न कहिले तो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु, न आँसुले परेली भिजाउने छु, बाचा छ कि मरेर पनि खाको कासो मनि भाउने छु। थ्याङ्क यू। वाउ, साह्रै मिठो स्वरमा प्रस्तुत गरिसक्नु भएको छ। तपाईँको एकदम मनपर्ने कलाकार राजेश पायल हो? एकदमै, राजेश पायल राई मलाई एकदमै मनपर्छ, उहाँकै गीतहरू धेरै गाउँछु म। मैले सबै गीतहरू सुने होइन, उहाँकै गीत लाग्यो मलाई चाहिँ। अनि तपाईँको यो गीत बाहेक अरू गीत केही कुन गीत आउँछ? म सबै गीत गाउँछु, लोकगीतहरू पनि गाउँछु होइन, आधुनिकहरू, पप, सबै गाउँछु। पप गाइदिनुहोस् न एउटा। लाउन मन छ फिराती छोरेर जे जे पला भन्छु मुख फोरेर, लाउन मन छ फिराती छोरेर जे जे पला भन्छु मुख फोरेर, पिरातीको जुवामा एक्का पर्या छैन, आँखा आँखा जुदाउने मात्रै हो मायाले माया लाउने होइन, आँखा आँखा जुदाउने मात्रै हो मायाले माया लाउने होइन। थ्याङ्क यू। तपाईँ अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, अनि कसरी म यसरी अगाडि बढेर यस्तो ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने सोच त होला नि तपाईँको, के छ? एकदमै छ, अब मेरो साथीहरू हुन्छ धेरै, उहाँहरूले सपोर्ट गर्नुभएको छ, इन्डियादेखि पनि धेरैजनाले सपोर्ट गर्नुभएको छ होइन, यहाँ पनि मेरो साथी हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यही हो, अब यही म्युजिकलाई अगाडि बढाउँछु, अब म गीतहरू पनि लेख्ने गरेका छु है, आफ्नै छ गीतहरू, म आफ्नै लेखेको छु, अब त्यही हो, अब आर्थिक अवस्थाको कमीले गर्दा त्यो गीतहरू गर्नु भएको छैन, अब त्यही हो। पक्कै पनि हाम्रो दर्शकबिनहरूले पनि हजुरको कुरा सुनेर हजुरलाई कुनै दर्शकहरू आएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु होइन, तपाईँलाई गीत रेकर्डिङ गर्नको लागि। पक्कै पनि कसैको मन त पग्लेको हुन्छ नि त, मन कमल हुन्छ, उहाँहरूले आएर तपाईँलाई सहयोग गर्नुहुनेछ। अनि अब तपाईँको
हामी अन्तिम अन्तिममा आइसकेका छौँ है, अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिम अन्तिममा एउटा मिठो टुक्का सुन्न चाहन्छौँ। थ्याङ्क यू। अब म चाहिँ लास्ट राजेश भाइलाई गीत गाउँछु, यो पुरानो फिल्म साथीबाट होइन, एकदम मिठो गीत छ, देखि आउँछु है त। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा खोल्न सिकाइदेऊ न, एबिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न, एबिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न, भन त लौ आई लभ यु, भन त लौ आई लभ यु, आई लभ यु, I love you, I love you, love you, love you, love you, love you. Malai pani angreji ma bolna sikai deu nai. Thank you. Sarene samdura awas ma wako wale apno मिठो आवाज आफ्नो प्रस्तुत गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम अन्तिममा आइसकेको अघि नै मैले भनिसकेको छु, अब हामी करिब करिब हाम्रो समय पनि सिद्धि नआटिसकेको छ, त्यसैले अन्तिममा उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरू यो टिभी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? एकदमै होइन सपोर्ट गरिदिनु होला मेरो भिडियो हेरेर, लाइक एन्ड सेयर होइन, टिभी न्युज नेपाललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, फेरि पनि त्यही हो। अरू केही बाँकी छ भन्नुपर्ने? बाँकी धेरै कुराहरू छ, अब त्यही हो फ्युचरलाई राख्नुपर्छ होइन, त्यही हो अब चाहिँ म्युजिकलाई अगाडि बढाइरहेको छु र सबैजनालाई मिस गर्न चाहन्छु, जति पनि मलाई सपोर्ट गर्नुभएको छ इन्डियादेखि लिएर नेपालमा जति पनि मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई सबैलाई सम्झन चाहन्छु, अनि नाम लिए पनि नसकुला म उहाँहरू सबैलाई सम्झन चाहन्छु। हस्, तपाईँको सफलताको लागि शुभकामना छ, कङ्ग्रेचुलेसन भन्छु होइन। अहिले अब गीत रेकर्डिङ त भइसक्यो होइन, गीत रेकर्डिङ होस् सफलताको कामना व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति समय दिएर हामीलाई, हामी कहाँ मलाई तपाईँले इन्टरभ्यू दिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।